हमें चाहिए क्लास 11 क्या क्लास हम कर रहे हैं क्या क्लास चाहिए बढ़िया आज हो भाई ना क्लास 11 क्या क्लास चाहिए बढ़िया आज 10 10 मार्क में हमें लिमिट को फर्स्ट और सेकंड वीडियो अपलोड भाई से गया था 2 मैथ्स प्रश्न और सब फर्स्ट सॉल्यूशन क्या मेन कांसेप्ट लिमिट को आनी 2 मैथ्स को प्रश्न और सब चाहिए सॉल्व भाई से गया था तीन में हेरे थे हमने सेकंड वीडियो का फर्स्ट वीडियो गए है ना आज 4 मार्क्स क्वेश्चन हो गया लिमिट को टोटल क्वेश्चन बैंक में जाती हूँ सब बे ग्राउंड हो टेंशन नहीं लो यार आज वो फर्स्ट टाइम क्वेश्चन अभी के था यार है वो जो जुन छा नहीं यो चाहिए यस में सब बे रस नलाज करनी पड़ने हो जाता सुंदर से हमने 2 मार्क्स ऑलरेडी इसको टाइम क्वेश्चन दे वरी से करें मतलब दे रहे चाहिए रस नलाज करने पड़ने वो यस में पड़ने रस नलाज करने हमारे विचार वाले चाहिए यस में इम्पोर्टेन्ट क्वेश्चनहरू चाहिँ सिकाइदिए आज कसरी कसरी गरिन्छ अनि त्यसको लागि मेरो आफै गर्ने अनि चाहिँ यो भिडियो भयो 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 नत्र अर्को भिडियो चाहिँ ट्रिगोनोमेट्रिक फङ्सनवाला चाहिँ भिडियो ट्रिगोनोमेट्रिक फङ्सनवाला क्वेश्चनहरू चाहिँ गर्छु ल सो ध्यान दिएर हेर एकदम इम्पोर्टेन्ट क्वेश्चन हो बोर्ड एक्जाम प्लस इन्डान्स पोइन्ट अफ भ्यू पनि एकदम बुझ्नुपर्ने कुरा हो ल सो अब हेर त क्वेसन नम्बर 1 मा के छ हामीलाई क्वेश्चन नम्बर 1 छ 2076 मा सोधेको ल यहाँ के दिएको छ हामीले लिमिट एक्स टाइज टू टू लिमिट एक्स टाइज टू टू अनि एक्स माइनस रुट अन्डर एक्स माइनस रुट अन्डर एट माइनस एक्स स्क्वायर होइन डिभाइड बाई x स्क्वायर प्लस 2n माइनस 480 यति छ है अब यहाँ हेर है 2 मार्क्सको क्वेसन गर्दाखेरि कुनै एउटा हामीले रेसनलाइज गर्दै या त तल गर्दै या त माथि हुन्थ्यो तर अहिले के छ त्यस्तै छ माथि पनि छ तल पनि छ मतलब योले पनि रेसनलाइज गरेको थियो एकचोटि योले पनि के गर्ने रेसनलाइज गर्यो सो डिटेल चाहिँ रेसनलाइज गर्नुपर्ने हुन्छ योमा ल सो अब हेर त हामी गर्छौँ अब यो 4 मार्क्स क्वेसन हो है ल सो अब हेर त यहाँ यहाँ के गर्नुपर्छ पहिला पहिला त रेसनलाइज कसरी गरिन्छ त्यो ग्राउन्डमा सिकाइदिइहाल्छु यहाँ हेर त लिमिट एक्स टाइज टु टू होइन अनि एक्स माइनस एट माइनस एक्स स्क्वायर होइन बाई यहाँ कति हुन्छ एक्स स्क्वायर प्लस टुवेल्भ माइनस 4 इन्टु अब यो माथिको पहिला रेसनलाइज गर्नु ल त्यो माथिको एक्स माइनस 30 छ भने प्लस यहाँ लेख्ने होइन एक्स प्लस 8 माइनस एक्स स्क्वायर बाई एक्स प्लस 8 माइनस एक्स स्क्वायर इन्टु अब योले चाहिँ यसले चाहिँ रेसनलाइज गर्नु डिनोमिनेटर ल्याउनु एक्स स्क्वायर प्लस 12 माइनस 4 बाई एक्स स्क्वायर प्लस 12 बाई माइनस 4 छ यहाँ प्लस गर्ने 4 होइन यहाँ माइनस भयो भने प्लस गर्ने यहाँ प्लस भयो भने यहाँ माइनस गर्ने हो यस्तो अब हेर त अब यसलाई मल्टिप्लाई गर त यहाँ हेर ए माइनस बी अनि ए प्लस बी छ भने के हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर टू अब हेर त एक्स टाइम्स टू टू होइन अब यहाँ ए स्क्वायर माइनस बी स्क्वायर मतलब एक्स स्क्वायर माइनस कति हुन्छ एट माइनस एक्स स्क्वायरको होल स्क्वायर हुन्छ होइन यति हुन्छ अनि तल कति हुन्छ हेर त अब हेर यो र यो मल्टिप्लाई भयो र यति भयो अब बाँकी त यो छँदै छ सो त्यो पनि लेख्ने होइन त्यो पनि लेख्ने मतलब कति छ यहाँ एक्स स्क्वायर प्लस टुवेल्भ प्लस 4 छ होइन अब अर्को हेर त अब यो तलको यो र यो हेर यो र यो मल्टिप्लाई गर त ए माइनस बी इन्टु ए प्लस बी ए स्क्वायर माइनस बी स्क्वायर गर्ने एक्स स्क्वायर प्लस टुवेल्भ होइन होल स्क्वायर माइनस कति हुन्छ 4 स्क्वायर होइन अब हेर अर्को के छ एक्स प्लस यो बाँकी छ नि त 8 माइनस एक्स स्क्वायर हुन्छ ल सो यति गर्दाखेरि यसलाई हेर त
यो चाहिँ के अब हेर्नु यहाँ यहाँ कुनै यो स्क्वायर रुट जान्छ यहाँ स्क्वायर छ भने एक्स स्क्वायर माइनस यहाँ स्क्वायर रुट कटेपछि के हुन्छ माइनस प्लस के हुन्छ माइनस एट हुन्छ यो माइनस माइनस कति हुन्छ यो र यो क्यान्सल हुन्छ नि त यहाँ पनि एट माइनस एक्स स्क्वायर हुन्छ प्लस माइनस प्लस के हुन्छ माइनस हुन्छ एट माइनस माइनस प्लस भयो मतलब प्लस एक्स स्क्वायर भयो हो नि अब हेर त अब यहाँ कति भयो अब यहाँको रिमाइन्डिङ कति छ हाम्रो एक्स स्क्वायर प्लस प्लस फोर भयो अब तल कति छ हाम्रो यहाँ हेर त यहाँ पनि त्यही यो लान जान्छ एक्स स्क्वायर प्लस टुवेल्भ यहाँ माइनस फोर स्क्वायर होइन तल यहाँ कति हुन्छ यहाँ एक्स प्लस रुट अन्डर एट माइनस एक्स स्क्वायर होइन कति हुन्छ त्यो अब हेर त यहाँ है ठिक छ यहाँ कति भयो अब लिमिट एक्स टाइम्स टू टू यहाँ कति हुन्छ टू एक्स स्क्वायर भयो होइन अनि टाइम्स यहाँ कति भयो एक्स स्क्वायर प्लस टुवेल्भ माइन प्लस फोर भयो होइन तल कति हुन्छ यहाँ एक्स स्क्वायर भयो यहाँ होइन प्लस टुवेल्भ भयो माइनस फोर स्क्वायर भयो यहाँ नभएर त फोर फोर द सिक्सटिन भयो यहाँ कति भयो एक्स स्क्वायर प्लस सिक्सटिन माइनस सिक्सटिन प्लस टुवेल्भ कति भयो माइनस फोर भयो होइन माइनस फोर भयो हाम्रो जहाँ हेर है यहाँ कति भयो हाम्रो टू एक्स स्क्वायर माइनस एट भएको छ नि त यस्तै गर्ने हो एक्स स्क्वायर माइनस फोर भयो यहाँ होइन यति छ अब हेर त एक्स स्क्वायर प्लस टुवेल्भ प्लस फोर यति छ नि त यहाँ बाँकी हाम्रो त्यो अब फेरि यसले गर्दा त लिमिट एक्स टाइम्स टू अब हेर है टू कमन ल्याऊ तल यहाँ एक्स स्क्वायर माइनस फोर छ यहाँ टू कमन ल्याइन्छ भनेलाई के कति हुन्छ एक्स स्क्वायर माइनस फोर हुन्छ त्यो टू कमन लिए एक्स स्क्वायर माइनस फोर भयो होइन अनि रिमाइन्डिङ यहाँ कति छ एक्स स्क्वायर प्लस टुवेल्भ प्लस फोर छ होइन तल कति भयो रिमाइन्डिङ तल कति छ एक्स स्क्वायर माइनस फोर छ होइन त्यो यति नै क्यान्सल गर्छु म अनि रिमाइन्डिङ यहाँ कति छ हेर त एक्स स्क्वायर प्लस टुवेल्भ होइन यहाँ एक्स स्क्वायर एक्स प्लस यति छ नि त के गरेको यहाँ कति छ एक्स प्लस रुट अन्डर एट माइनस एक्स स्क्वायर ल यति छ होइन यहाँ पनि हामी त्यही गर्ने हो एक्स प्लस रुट अन्डर एट माइनस एक्स स्क्वायर कति हो होइन यो गयो अब बाँकी कति छ त्यो लाइन लेख्ने यहाँ आएर है अब यहाँबाट के आयो हामीले हामीलाई टु लिमिट लिमिट एक्स टाइम्स टू टू अनि यहाँ कति छ टु टाइम्स रुट अन्डर एक्स स्क्वायर प्लस अनि यहाँ कति होला प्लस फोर डिभाइड भएको यहाँ कति छ तल एक्स प्लस रुट अन्डर एट माइनस एक्स स्क्वायर ल अब हेर त अब लिमिट के भनेर राख लिमिटिङ भनेर राख त कति हुन्छ टू इन्टु रुट अन्डर टू स्क्वायर प्लस टुवेल्भ प्लस फोर डिभाइड बाई टू प्लस एट माइनस टू स्क्वायर अब हेर त यहाँ कति भयो टू टाइम्स यहाँ कति टू टू द फोर फोर प्लस टुवेल्भ सिक्सटिन सिक्सटिन माइनस रुट बाहिर निस्क्यो भने कति हुन्छ फोर हुन्छ प्लस कति हुन्छ प्लस कति हुन्छ यहाँ सिक्सटिनमा फोर निस्किन्छ नि रुटबाट हो यहाँ त फोर भयो डिभाइड बाई टू प्लस यहाँ हेरेर त एट भयो अनि फोर टाइम निस्किन्छ भने फोरबाट के हुन्छ भने टू आउँछ बाहिर रुटभन्दा अब यहाँ हेरेर त फोर प्लस फोर एट एट हुन्छ सिक्सटिन हुन्छ सिक्सटिन बाई फोर मतलब इक्वल टु फोर जति चाहिँ के भयो एन्सर मतलब हे
means limit and this ya mani ke hota limit chahe this ko da ab hai ra ab in all ko pasand nahi hai hai na ab wa hai na all ko kon pasand nahi jo hai ab jaye ta kar diya hum bhi ta ra to so screenshot le jao le diya na bhai प्राय के म फर्म मा हामीले ए स्क्वायर माइनस बी स्क्वायर फर्म मा जान्छ अनि त्यहाँ रुट र क्यान्सल हुन्छ अनि अदर प्लस माइनस पार्ट पर हुन्छ अनि तल माथि पनि कट हुन्छ बाद भने जति हुन्छ त्यसमा के राख्दिन हामीले लिमिटिङ भ्यालु राख्ने काम निस्किन्छ हाम्रो है सो अब हेर त हामीले वान नम्बर भयो होइन टु नम्बरको अनि टु नम्बरमा केही छैन त्यस्तो खास चाहिँ अनि थ्री नम्बरमा कुनैमा छैन त्यही पनि गरिदिइहाल्छु ल यता यो फाइभ नम्बरमा गरिदिइहाल्छु तिमीहरूमा फाइभ नम्बर फाइभ नम्बर गरिदिइहाल्छु के होला यहाँ लिमिट लिमिट एक्सेस टु वान नो एक्सेस टु वान अनि एक्स प्लस टू छ अनि माइनस टू अन्डर फोर माइनस एक्स छ है अनि तलपट्टि जानु एक्स स्क्वायर माइनस वान एक्स स्क्वायर माइनस वान छ त्यो अब यसले गर्दाखेरि कसरी गर्ने यसमा पनि सेम त्यही गर्ने रेसनलाइज गर्ने यो मेहनत एक्स स्क्वायर माइनस वान छ तल अनि माथि रुट रुट बेला छ भने माथि मात्रै के गर्ने रेसनलाइज गर्ने माथिले मात्रै यदि रुटवाला तल पानी भयो भने के हुन्छ गर्थ्यौँ हामीले तल पानी रेसनलाइज गर्थ्यौँ दुईचोटि गर्थ्यौँ अहिले के गर्ने एकचोटि मात्रै गर्ने हो हामीले एक्स प्लस टू नर्मल भयो होइन त्यो हेर्दा एक्स प्लस टू माइनस फोर माइनस एक्स होइन तल कति हुन्छ एक्स स्क्वायर माइनस वान अब रेसनलाइज गर्दाखेरि अब माइनस छ भने के गर्ने प्लस गर्ने एक्स प्लस टू प्लस फोर माइनस एक्स गर्ने तल कति गर्ने एक्स प्लस टू प्लस फोर माइनस एक्स गर्ने होइन अब यहाँसम्म पनि ए माइनस बी इन्टु ए प्लस बी भयो ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ अब नि रुट चाहिँ जान्छ होइन अब हेर त एक्स प्लस टू अनि एक्स प्लस टू के भयो स्क्वायर भयो माइनस फोर माइनस एक्सको स्क्वायर भयो तल कति हुन्छ एक्स स्क्वायर माइनस वान हुन्छ होइन यहाँ कति भयो एक्स प्लस टू भयो प्लस फोर माइनस एक्स हुन्छ होइन कति हुन्छ सो अब यहाँहरू चाहिँ यो रुट जान्छ यो भयो यो भयो हामीले अब के गर्ने हामीले सिम्प्लिफाई मात्रै गर्ने हो एक्स प्लस टू यहाँ मानि हुन्छ एक्स प्लस टू माइनस यहाँ कति हुन्छ फोर प्लस कति हुन्छ माइनस प्लस माइनस माइनस के हुन्छ प्लस हुन्छ एक्स हुन्छ एक्स स्क्वायर माइनस वान हुन्छ यहाँ अनि यहाँ कति हुन्छ एक्स प्लस टू प्लस फोर माइनस एक्स हुन्छ ल अनि यहाँ आएर त एक्स प्लस एक्स टू एक्स भयो होइन खालि सिम्प्लिफाई मात्रै गर्नुपर्ने अब हामीले यहाँ कति भयो टू एक्स माइनस टू हुन्छ यहाँ माथि होइन सो यसलाई यदि यति नै ल एक्स स्क्वायरलाई हामीले के गर्ने एक्स स्क्वायर माइनस वानले के गर्ने ए स्क्वायर माइनस बी मतलब यसले पनि म स्क्वायर लेख्न सक्छु नि त भन्नु गर्न सक्छु भने एक्स माइनस वान अनि ए स्क्वायर माइनस बी स्क्वायर छ भने ए माइनस बी ए प्लस बी अनि यहाँ के गर्ने हामीले एक्स प्लस टू होइन एक्स प्लस टू प्लस फोर माइनस एक्स गर्ने होइन कति गर्ने अब हेर त यसलाई यदि म टू कमन लिइहाल्छु भने के हुन्छ यदि मैले टू कमन लिएँ भने यहाँ वान हुन्छ नि त सो यो र यो चाहिँ क्यान्सल भयो होइन भयो भने फर्दर के रिमाइन्डिङ बाँकी हुन्छ हामीलाई एक्स प्लस टू वान
ना हम यहाँ क्या हो गया टू बाय एक्स प्लस वन रिमाइंडिंग यहाँ कति हुन्छ एक्स प्लस टू प्लस फोर माइनस एक्स हुन्छ होइन कति हुन्छ सो योमा अब भेल्यु पुट मात्रै गर ल भेल्यु पुट गरेर हामीले यो वान चाहिँ पुट गरेर मतलब टू अनि यहाँ के हुन्छ वान प्लस वान अनि यहाँ के हुन्छ वान प्लस टू अनि के हुन्छ फोर माइनस वान हुन्छ होइन यति गर्दाखेरि अब हेर त टू टू डिभाइड भयो यहाँ कति हुन्छ टू हुन्छ अनि यहाँ पनि यहाँ यो हेर रुट थ्री अनि यहाँ पनि रुट थ्री हुन्छ मतलब टू रुट थ्री हुन्छ प्यारेन्स टू रुट थ्री हुन्छ रुट थ्री रुट थ्री प्लस भएपछि के टू रुट थ्री हुन्छ यो भयो अनि रिमाइन्डिङ के भयो वान बाई टू रुट थ्री यो के भयो एन्सर भयो होइन यो के भयो एन्सर भयो ल्याएर त अर्को क्वेशन हेर त स्क्रिनसट लिन्छ भने दिँदा हुन्छ अब मैले सेभेन नम्बरको गरिदिइहाल्छु ल सेभेन नम्बर सेभेन नम्बरको गर्छु ल अनि यो गर्दाखेरि यो सबै सकिन्छ यसमा खासै केही प्रब्लम चाहियो हुँदैन हामीलाई लिमिट एक्स प्लस टू वान अनि यहाँ के हुन्छ एक्स माइनस रुट अन्डर टू माइनस एक्स स्क्वायर बाई टू एक्स माइनस टू प्लस टू एक्स स्क्वायर होइन यसमा म हेराइदिइहाल्छु बाद बाँकी तिमीहरूले आफै गरिहाल्छौ अब यहाँ फेरि जसमालाई गर्ने एक्स माइनस यति छ नि टू माइनस एक्स स्क्वायर बाई कति छ टू एक्स माइनस टू प्लस टू एक्स स्क्वायर छ होइन यति छ भने माथि पनि रेसनलाइज गर्ने प्लस कति हुन्छ टु माइनस एक्स स्क्वायर बा यहाँ कति हुन्छ एक्स प्लस टु माइनस एक्स स्क्वायर अनि यहाँ फर्दर डिभाइड पनि गर्ने टु एक्स प्लस के हुन्छ टु प्लस टु एक्स स्क्वायर बाई टु एक्स प्लस टु प्लस टु एक्स स्क्वायर होइन यसलाई अब के गर्नु पर्यो यहाँ पनि के गर्नु ए माइनस बी प्लस बी छ टु एक्स पावर माइनस बी एक्स पावर गर्ने रिमाइन्डिङ यो हुन्छ अनि यसलाई के गर्ने रुटबाट बाहिर गर्छौँ भने के हुन्छ माइनस टू प्लस एक्स स्क्वायर हुन्छ होइन तल पनि आउँछ यहाँ यसलाई र यसलाई चाहिँ गर्छौँ भने के हुन्छ एक्स पावर माइनस बी एक्स पावर त्यहाँ पनि रुट चाहिँ घट्छ अनि सिम्प्लिफाई गर्नु सिम्प्लिफाई गरिसकेपछि तल माथि कट्छ केही टाइम अनि चाहिँ यो लिमिटिङ हुनुसक्छ फाइल जति हुन्छ त्यही हुन्छ एन्सर होइन होइन यति गर्न सक्छौ नि त तिमीहरूले यति गर थ्याङ्क यू फर वाचिङ दिस भिडियो अब नेक्स्ट भिडियोमा के हुन्छ तिमीहरूले यो ट्रिगोनोमेट्रिक फङ्सनहरूलाई जति पनि पैसा दिनु लिमिट तिमीहरू लिमिट छ त्यहाँदेखि जति पनि पैसा छ ट्रिगोनोमेट्रिक भन्ने फङ्सन भन्दा हो त्यो त सबै गराउँछु म सो भिडियो यदि राम्रो लाग्यो भने लाइक गर अनि साथीहरू पनि सेयर गर यदि राम्रो तयारी गर्नु छ फिजिक्सको म्याथको भयो यो च्यानललाई सब्सक्राइब गरेर हुन्छ ल